हैन जापानको रक्सी कडा रहेछ के जापानको रक्सी खायो नि राति नै बरबर आउन थालेछन् हो जापानको रक्सी खाएर उसको के भन्छ बुद्धि भ्रष्ट भयो जापानको रक्सी दुल ठीक भन भन्न त जापानको रक्सी कडा रहेछ भनेको उसले आफैलाई भनेको अरूलाई भनेको होइन जापानको रक्सी खाएर मेरो बुद्धिको भ्रष्ट भयो भनेर उसले आफै बोलिरहेछ त बुद्धि भ्रष्टै भएको अनि मेरो बुद्धि भ्रष्ट भयो भनेर ऊ आफै बोलिरहेछ त म ज्ञानेन्द्र साईले जापानको रक्सी खाएर मेरो बुद्धि भ्रष्ट भयो जापानको रक्सी कडा रहेछ भनेर हैन राजसभाका समर्थक रवि बालेनका समर्थकहरूले यतिखेर चाहिँ ज्ञानेन्द्र साईलाई टार्गेट गरिरहेका छन् ज्ञानेन्द्र साईले टार्गेट गर्नै पर्दैन ज्ञानेन्द्र साईले गएर एउटा डन्ठा पनि हान्नु पर्दैन ज्ञानेन्द्र साईको बोलीले व्यवहारले ज्ञानेन्द्र साईको के भन्छ टेक्निकलले कुटनीतिले ज्ञानेन्द्र साई आफै सिद्धियो अब ज्ञानेन्द्र साईको राजनीति सिद्धियो कहाँ सकिनु अर्कोचोटि चुनावमा हेर्नु होला नि ज्ञानेन्द्र साई जितेछ भने म ज्योतिषी काम छोडिदिन्छु हिजो ज्ञानेन्द्र साईले हारेछ भने म ज्योतिषी काम छोड्छु भनेर ज्ञानेन्द्रको बारेमा प्रचारबाजी गर्ने ज्ञानेन्द्र साईले चुनाव जिताउनुपर्छ ज्ञानेन्द्र साईले जुम्लाको स्याउ बिक्री गरायो ज्ञानेन्द्र साईले जुम्लाको बाटोको विषयमा बोलो जुम्लाका बिरामीको हेलिकप्टरको विषयमा बोलो जुम्लाको जनताको विकास निकासको बोलो ज्ञानेन्द्र साई ठिक छ भनेर ज्ञानेन्द्र साईको पक्षमा झन्डा बोकेर आन्दोलन गर्ने ज्ञानेन्द्र साई जिन्दाबाद भन्ने मान्छे मै थिएँ मिडियाबाट अब ज्ञानेन्द्र साई हिजो के भन्छ माओवादीमा लाग्ने र पैसा कमाउने अवसरवादी ज्ञानेन्द्र साई ज्ञानेन्द्र साई म सीए पढेको मान्छे म अडिट गर्ने चार्टर एकाउन्टेन्ट भन्ने अडिटको सर्टिफिकेट देखाउन नसक्ने ज्ञानेन्द्र साई ज्ञानेन्द्र साईका सबै झुटहरू ज्ञानेन्द्र साईले आफै पर्दाफास गरिरहेका छन् आज हामी विशेष गरी पछिल्लो राजनीतिको समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ साङ्गे छोइलिङका सिद्ध लामा यतिखेर हामीसँग हुनुहुन्छ आउनुहोस् हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा हवस् टासीदेले सबै बौद्ध मार्गीहरूदेखि लिएर मिडिया सबैलाई टासीदेले भन्न चाहन्छु टासी भनेको चाहिँ मङ्गलम अनि देलेक भनेको चाहिँ स्वाहा भन्न खोजेको है के भन्छ सुखी भवन्तु भन्न खोजेको ठिक छ आराम हुनुहुन्छ एकदम आरामै अहिलेको यो बालन सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले बालन सरकार भनेको त अब तन्त्र मन्त्र गरेर दैवी शक्ति लगाएर अलिकति यो के भन्छ यो अहिले जनताहरू हारेसमेन्ट भएको मौकामा रोटी पकाएको हो हुन चाहिँ फेरि म बालेनको यसो अहिले कसरी जनतालाई हेरेसमेन्ट भयो कसले गर्यो फेरि जनतालाई पुरानो नेताहरूबाट हेरेसमेन्ट भएर एकचोटि नयाँ सब्जी चाखौँ भन्नेमा मौका छोपेको हो बालेनले मौकामा चौका छोपेको नयाँ सब्जी चाखौँ न त भनेर टेस्ट गरेका पुरानो सब्जीले बमिट भयो वाक भयो भनेर होइन काम कारबाहीलाई कसरी काम कारबाही त अलिकति के भन्छ धेरै पहिलाको भन्दा सुधारित अवस्थामा राम्रै छ र केही कुरा चाहिँ अलिकति के भन्छ ब्रेक नभएको गाडी जस्तो भएर अलिक के भन्छ होइन ब्रेक त हामी गर्दै गर्दैनौँ गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाउँछ भन्ने त्यो गर्दा त कोही ठाउँमा एक्सिडेन्ट भएर जनताहरू के भन्छ आफै पेट्रोल खनाएर आत्मदाह गर्न पनि बाध्यता भएछन् त्यो कुरालाई चाहिँ उसले टेक केयर गरेर त्यो कुरा पनि बिचबिचमा यसो ब्रेकर पनि राख्नु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु हाइवेमा एक्सप्रेस वेमा हिँडेको गाडी हो नि त गाडी हो बिचबिचमा यसो ब्रेकरलाई पनि ध्यान दिनु पर्यो नि त स्टेरिङ सम्बन्धी ड्राइभर गन्तव्यमा नपुगेर कहाँ ब्रेक हान्छ भने गन्तव्यमा नपुगे के बाटा भएका मान्छे सबै मार्दै हिँड्ने त बाटा भएका चराचुरुङ्गी गाईबस्तु सबै ठोकिदिँदै हिँड्ने त्यो त भएन नि त त्यो कुरामा चाहिँ ब्रेकर पनि राख्नु पर्यो भन्न चाहन्छु म ब्रेकर नराखेर स्पिड धेरै एक्सप्रेस भयो सोचेभन्दा आँटेभन्दा पनि बढी एक्सप्रेस भएर अलिकति एक्सिडेन्ट भयो कन्ट्रोल गर्नु पर्यो भनेर हार्दिक अनुरोध गर्न चाहन्छु यसो भनिरहँदा म बालेनको विरोधी पनि होइन समर्थक पनि होइन बालेनले हिजो चुनाव जित्छ बालेनले चुनाव जिते पनि 83 साल बालेनको लागि फलामको चिउरा चपाए जस्तो छ बालेनलाई धारीले हतियार प्रयोग हुन्छ चुनाव चाहिँ जित्छ भने चाहिँ चुनाव पनि जिते डबल मतले जित्छन् र उसलाई के भन्छ झापामा के भन्छ हेलिकप्टर लिएर जाँदा हेलिकप्टरमा साफ सुटरले हेलिकप्टरलाई बन्दुक हान्न खोज्दाखेरि हेलिकप्टर ब्लास्टिङ गरेर खोज्दा हेलिकप्टर ल्यान्ड नगरिकन काठमाडौँ फर्काएको कुराहरू पनि तपाईँहरूले देखिरहनु भएको छ र बालेनका घरहरू तोडफोड भए बालेनलाई अहिले के भन्छ बालेन चोर देश चोर भन्दैछन् 150 दिन सडकमा चर्को नारा गरिरहेका छन् बालेन नारा गरिरहेका छन् बालेनको गर खराब छ यो वर्ष भनेको मैले त्यस अर्थमा कतै प्रधानमन्त्री पत्ता फुत्किँदैन प्रधानमन्त्री पत्ता फुत्किँदैन तर 4 वर्ष चाहिँ पुरै जाँदैन है 2.5 वर्षदेखि 4 वर्ष भित्र जान्छ 5 वर्ष पुरै जाँदैन 5 वर्ष जाँदैन 5 वर्ष पुरै जाँदैन बालेनको यो अनुमान हो कि भविष्यवाणी गर्छु नि मैले त अहिलेसम्म अब अनुमानमा त कुनै पनि कुरा गरेको छैन मैले गरेको भविष्यमा ठ्याक्कै मिलेको छ 21 सालको पुसमा शेरबहादुर देउवाको 5 वर्षभित्र मर्ने रहेछ कि धारीले हतियार प्रयोग हुन्छ अपाङ्ग भएर बस्छ भन्ने 82 मै के भन्छ 15 टाका लायो अहिले उहाँ हङकङमा हात भाँचियो रे अब के भन्छ 82 को पुसमा केटाहरूले कुटपिट गरे 3 पटक एक्सिडेन्ट भइसक्यो मैले ठ्याक्कै भन्नुहोस् न बालेनको भविष्य बालेनको अबको राजनीति के छ अब त के रे पार्टी सभापति रवि लाम्छाने बालेन बीच खटपट भइरहेको छ मन्त्रीहरू अब फेरबदल गर्ने फिर्ता बोलाउने भन्ने कुरा चलिरहेको छ गरे पनि अब ओठमाथि जुगा फुलेको बुढो मान्छे प्रधानमन्त्री राष्ट्रपति हुँदैन अब युवा पुस्ताको मोडलमा देश गयो एउटा बालेन गयो भने अर्को बालेन आउला अर्को रवि आउला तर युवा पुस्ताको नेटवर्कमा जान्छ अर्को नयाँ के भन्छ न्युक्रेसी आउला नयाँ तन्त्र
त्यो भएकोले गर्दाखेरि अब के रवि बालेनको सम्बन्ध के रवि बालेनको सम्बन्ध त मैले भनिसकेको छु 83 सालदेखि 83 सालको कार्तिकदेखि 84 सालको कार्तिकभित्रमा रवि बालेनको अलिकति वैचारिक मतभेद हुन्छ टाढा हुन्छ पार्टी फुट्छ 2 वर्ष अगाडि मैले यो कुरो भन्दै थिएँ पार्टी फुट्छ पार्टी नै त नफुट्ला तर अलग अलग के भन्छ विभाजन हुन्छ त्यहाँ पार्टी त फुट्दैन अलग अलग विभाजन भन्नाले विचार विभाजन हुन्छ त्यहाँ जस्तै एकचोटि पार्टी नफुटे पनि शेरबहादुर पक्ष र के अरे विश्वप्रकाश पक्ष गगन पक्ष भने जस्तो त्यहाँ पक्ष विपक्षमा विवादहरू उत्पन्न हुन्छ आफ्नै पार्टीभित्र दुई भागमा विभाजन हुन्छ दुई भागमा विभाजन हुन्छ पार्टी नै चाहिँ फुटिन हाल्ला तर यतिखेर त विवाद छ त अब बालेन पक्षका कुमार बेन र उता असीम शाहलाई हटाउने रविले निर्देशन दिनुभएको छ यता फेरि बालेन शाहले चाहिँ उता कानुन मन्त्री शोभिता र स्वर्णिमलाई हटा भनेर रस्सा कसी चलिरहेको छ अब यो त जनताको आँखामा छारो हाल्दै यिनीहरू तँ कुटे यस्तो गर म रो यस्तो गर्छु भने अहिले हर्क साम्पाङ पनि मिल्न आइरहेछन् के अरे राष्ट्रिय स्वतन्त्र पार्टीसँग ए हर्क पनि मिल्छन् रविसँग राष्ट्रिय स्वतन्त्र पार्टीसँग अब केही मात्रामा केही सहमतिमा आए हिजोको दिनमा खुब विरोध गर्ने केही कुराहरूको अब 2085 पछि हर्कवादमा देश जान्छ हर्कले देश अलिक कब्जा गर्छ तपाईले कुन आधारमा भने 2050 भने 2085 पछाडि हर्कको अभिव्यक्ति सुन्नु भएको छ बच्चा बच्ची भन्दा तल्लो लेभलको हर्कले कोही कोही ठाउँमा राम्रा काम पनि गरेका छन् नि त हर्क के काम गरे ल भनिदिनुस् त के भन्छ पुल बनाएछन् दार्चुलामा पैसा उठाएर सरकारले गर्ने काम चाहिँ उल्ले गरिरहेछन् अब के भन्छ उसले म हिसाब किताब दिन्छु म अनि धरानका जनताको पीडा मर्का नबुझ्ने अनि दार्चुलामा गएर दार्चुला पनि हाम्रै नेपाल होइन पूर्व मेचीदेखि पश्चिम महाकाली छ के हर्कले हेर्नु गलत भयो त हर्कले के भनिरहेको छ यदि नेपाल मलाई चलाउन दिने यदि चाहिँ यो माटो पार्टीलाई चलाउन दिने श्रम संस्कृति पार्टीलाई भने श्रम गराएर जनताबाटै चन्दा उठाएर जनताबाट उठेको चन्दाले देश चलाउँछु भनेका छन् विदेशी ऋण लिन्न भनेका छन् त्यो आँट गरौँ न यी के भन्छ घन्टे ग्याङहरूले घन्टे ग्याङले जुन आँट गर्नु पर्यो नि त के भन्छ हर्कको जस्तो हैन त्यो क्युआर आतंक मचाएर क्युआरबाट उठेको पैसा त उसले हिसाब किताब म बुझाउँछु हिसाब दिन्छु के भन्छ विकास निकासमा लगानी गरेको छु भनेपछि क्युआरबाट गर्नु पर्यो त आफ्नो आन्द्रा भुडी बेचेर त हुँदैन होला पैसा उठाएर गर्ने होला अरे हर्कले के नराम्रो काम गरेको छ होइन रविले पनि केही नराम्रो जनतालाई किन त्यसरी ठग्नु पर्यो त किन त्यसरी माग्नु पर्यो ठगे त चन्दा उठाएर उसले विकासमा लान्छु भनेर जनतालाई देखाइरहेछ त उसले काम गरेर ठगेको भयो त त्यो अब काम गरेर गए ठाउँमा भोक लाग्छ तिर्खा लाग्छ अब भात पानी त खानु पर्यो अनि मासु भात किनेर खायो भने मासु भात खाए भनेर आरोप लगाउने भयो त भोकै कोही काम गर्छ त खाँदो रहेछ त मासु भात खानु त पर्यो त उसले अरू काम गरेर पनि खुवाएको छ नि त एक्लै त खाएन होला अब तपाईँहरू अहिले यहाँ इन्टरभ्यू लिन आउनुभएको छ तपाईँलाई भोक लाग्यो त्यहाँ पसलमा गएर चाहिँ के भन्छ मासु भात खानुभयो भने मैले मासु भात घुस दिएर तपाईँलाई मिडियाबाजी किनेको भनेर आरोप लगाइदिए भयो 84 पछि हर्कवाद भन्छ होइन 84 होइन 85 पछाडि हर्कवादमा अहिले जसरी के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा दबदबा छ एउटा सर्वेसर्वा छ त्यस्तो खालको हुने योग छ तर यतिखेर सदनमा रोइलो मचाउँछन् फेरि हर्कले अब हर्कले सदनमा अब बालनको विरोध गरेका रहेछन् राजीनामा माग्न थाले बालनको विरोध गर्ने मान्छे सकियो अब के भन्छ चाहिँ हिजो मैले चाहिँ चुनाव जित्छ के भन्छ उसले हाम्रो अर्को के अरे ज्ञानेन्द्र साईले चुनाव जित्छ भन्ने मान्छे म ज्ञानेन्द्र साई अब सक्यो ज्ञानेन्द्र साईको राजनीति सिद्धियो ल केन्द्र साईको राजनीति सक्यो ज्ञानेन्द्र साईको राजनीति जापानबाट हुङ्कार मचाइरहेका छन् ज्ञानेन्द्र साईले चुनाव जित्छ हिजोका दिनमा ज्ञानेन्द्र साईले चुनाव जित्छ ग्यारेन्टी जित्छ यदि ज्ञानेन्द्र साईले चुनाव हार्यो भने म ज्योतिषी तान्त्रिक काम गर्न छोडिदिन्छु भनेर समर्थन गर्ने मै हुँ अब ज्ञानेन्द्र साईको राजनीति सिद्धियो अब ज्ञानेन्द्र साईको राजनीति सिद्धिएन भने म दैविक शक्तिबाट सिद्धिदिन्छु भनेर म ज्ञानेन्द्र साईको विरुद्धमा छु अब तपाईँ चाहिँ किन सिद्ध्याउने फेरि ज्ञानेन्द्र साईको राजनीति म सिद्धिदिन्छु अब दैविक शक्तिबाट किन सिद्ध्याउने तपाईँ त्यस्तो रिस राख के छ ज्ञानेन्द्र साईलाई हिजो ज्ञानेन्द्र साई जे भने एउटा देशको छोरो हो उसले जे भने जनताको चित्कार बोलो ज्ञानेन्द्र साई योग्य व्यक्ति हो ज्ञानेन्द्र साईले जनताको के भन्छ बोले सत्य बोले भन्दैछ हो सत्य बोलो कुराहरू सत्य बोलो अहिले ज्ञानेन्द्र साईले प्रचण्डले जस्तो छेपारले रौँ फेरे जस्तो खरानी ग्याङको विरोध गरेको छ कहिले घन्टे ग्याङ भन्दैछन् गजेटी भन्दैछन् अब हिजो ज्ञानेन्द्र साई माओवादी बन्ने ज्ञानेन्द्र साई राजा किन चाहियो देशमा राजा के को राजा जनताको राजा चाहिन्छ जनता राजा बन्नुपर्छ भनेर माओवादीमा के भन्छ झोला बोकेर के भन्छ जनताका घर लुट्ने ज्ञानेन्द्र साई होइन कहाँ लुटे जनताको घर किन गरे माओवादी थियो हिँडेको होइन ज्ञानेन्द्र साई जुम्लाको जनतालाई थाहा छैन जुम्लाका जनताले किन ज्ञानेन्द्र साईलाई भोट दिए जुम्लाको स्याउ कुहिएको स्याउ जे भयो भने जनताको चाहिँ काम गर्ने पर्यो जनताको चित्कार बोलो हाम्रो स्याउले हाम्रो बाली नाइले चाहिँ बाटो पायो हामीले भात खान पायौँ ज्ञानेन्द्र साईले राम्रो काम गरो जनताको बारेमा बोलो जनताको छोरो बिरामी भएका बिरामीलाई हेलिकप्टर लगेर बिरामीलाई के भन्छ अस्पताल पुर्यायो त्यहाँको के होइन जापानको रक्सी कडा रहेछ के जापानको राति नै बरबराउन थालेछन् हो जापानको गएर रक्सी खाएर उसको के भन्छ बुद्धि भ्रष्ट भयो जापानको रक्सी त्यसले ठिक भएन भन्न त जापान रक्सी कडा रहेछ भनेको उसले आफैलाई भनेको अरूलाई भनेको होइन जापानको रक्सी खाएर मेरो बुद्धिको भ्रष्ट भयो भनेर उसले आफै बोलिरहेको छ त
बुद्धि भ्रष्टै भएको अनि मेरो बुद्धि भ्रष्ट भयो भनेर ऊ आफै बोलिरहेको छ त म ज्ञानेन्द्र साईले जापानको रक्सी खाएर मेरो बुद्धि भ्रष्ट भयो जापानको रक्सी कडाएर छ भनेर होइन राजसभाका समर्थक रवि बालेनका समर्थकहरूले यतिखेर चाहिँ ज्ञानेन्द्र साईलाई टार्गेट गरिरहेका छन् ज्ञानेन्द्र साईले टार्गेट गर्नै पर्दैन ज्ञानेन्द्र साईलाई गएर एउटा डन्ठा पनि हान्नु पर्दैन ज्ञानेन्द्र साईको बोलीले व्यवहारले ज्ञानेन्द्र साईको के भन्छ टेक्निकलले कुटनीतिले ज्ञानेन्द्र साई आफै सिद्धियो अब ज्ञानेन्द्र साईको राजनीति सिद्धियो कहाँ सकिनु अर्कोचोटि चुनावमा हेर्नु होला नि ज्ञानेन्द्र साई जितेछ भने म ज्योतिषी काम छोडिदिन्छु हिजो ज्ञानेन्द्र साईले हारेछ भने म ज्योतिषी काम छोड्छु भनेर ज्ञानेन्द्रको बारेमा प्रचारबाजी गर्ने ज्ञानेन्द्र साईले चुनाव जिताउनुपर्छ ज्ञानेन्द्र साईले जुम्लाको स्याउ बिक्री गरायो ज्ञानेन्द्र साईले जुम्लाको बाटोको विषयमा बोलो जुम्लाका बिरामीको हेलिकप्टरको विषयमा बोलो जुम्लाको जनताको विकास निकासको बोलो ज्ञानेन्द्र साई ठिक छ भनेर ज्ञानेन्द्र साईको पक्षमा झन्डा बोकेर आन्दोलन गर्ने ज्ञानेन्द्र साई जिन्दाबाद भन्ने मान्छे मै थिएँ मिडियाबाट अब ज्ञानेन्द्र साई हिजो के भन्छ माओवादीमा लाग्ने र पैसा कमाउने अवसरवादी ज्ञानेन्द्र साई ज्ञानेन्द्र साई म सिए पढेको मान्छे म अडिट गर्ने चार्टर एकाउन्टेन्ट भन्ने अडिटको सर्टिफिकेट देखाउन नसक्ने ज्ञानेन्द्र साई ज्ञानेन्द्र साईका सबै झुटहरू ज्ञानेन्द्र साईले आफै पर्दाफास गरिरहेको छ नि त होइन अब यतिखेर ज्ञानेन्द्र साई जापानबाट आउन बित्तिकै एयरपोर्टबाट पक्राउ गर्ने तयारी भएको छ अरे सबैले विरोध गरेर खरानी ग्याङ भन्दैछन् ज्ञानेन्द्र साईलाई बुलेटले बढार्नु पर्दैन ज्ञानेन्द्र साईलाई भाटा हान्नु पर्दैन ज्ञानेन्द्र साईलाई जनताको ब्यालेटले के भन्छ बढारिदिएछन् अर्को चुनावमा ज्ञानेन्द्र साईको राजनीति सिद्धियो अनि उसको के अरे खुसबु ओलीको राजनीति सिद्धियो खुसबु ओलीले एउटा वडा अध्यक्ष जित्न नसक्ने मान्छे जबरजस्ती के भन्छ पार्टीबाट झुन्डिएर वडा अध्यक्ष जित्न नसक्ने त वडा अध्यक्ष जित्न सक्ने क्षमता छैन के भन्छ खुसबु ओली हिरोनी बन्न आधार के छ त खुसबु ओली र रिमा विश्वकर्मा भनेको हिरोनी बन्न नाचगानमा डान्समा मात्रै ठिक हो क्या राजनीति गर्न योग्य मान्छे होइन क्या पत्रकार गर्ने पत्रकार गरौँ राजनीति गर्ने गरौँ भविष्यवाणी गर्ने भविष्यवाणी गरौँ अब म भविष्यवाणी गर्ने मान्छे म चाहिँ नेता बन्छु भनेर उल्टो कुरा गरेर भयो त अब के त शेरबहादुर चाहिँ अब चुनाव जितेर गएको ज्ञानेन्द्र साई हिजोको दिनमा जनताको मुद्दा उठाएको मान्छेले अहिले ज्ञानेन्द्र साईले के गर्ने हो त जुम्लामा बाटो बनाऊ भनेर आवाज उठाउनु पर्ने जुम्लाको स्याउ कुहियो भनेर आवाज उठाउनु पर्ने होइन जुम्लामा 5वटा हेलिकप्टर चाहिँ अनिवार्य चल्नुपर्छ है जुम्लाको जनता बिरामी भयो भने स्ट्यान्ड बाई हुनुपर्छ भनेर बोल्नु पर्ने जुम्लामा इन्टरनेटको विकासहरू हुनुपर्छ है 24 घण्टा 24 आवर इन्टरनेट विकास निकासका पूर्वाधार इन्फ्रास्ट्रक्चरको कुरा गर्छ एउटा के अरे राजनीतिक पदमा मर्यादामा बसेको ज्ञानेन्द्र साईले विकासको कुरा गर्छ कि ज्ञानेन्द्र साईले हिन्दू राज्य र राजा आऊ देश बचाऊ भनेर आम जनताले विरोध गरे जस्तो के भन्छ ढुङ्गाबुढा गरे जस्तो संसदमा गएर ढुङ्गाबुढा गर्छ त कस्तो खालको चाहिँ ज्ञानेन्द्र साई हो ज्ञानेन्द्र साईले हिन्दू राज्य हिजोको दिनमा हिन्दू के को सनातन के को धर्म माओवादी ठिक छ गणतन्त्र चाहिन्छ जनताको राज चल्छ भनेर जनता उचालेर माओवादीबाट पैसा कमाउने ज्ञानेन्द्र साई अनि त्यहाँबाट राजसभामा गएर के भन्छ टिकट पाउनलाई के भन्छ चिप्लो बस्ने ज्ञानेन्द्र साई अब अहिले राजा चाहियो हिन्दी चाहिँ ज्ञानेन्द्र साई जस्तो अवसरवादी चुतिया मान्छेलाई भोट दिने मान्छे चाहिँ एकदम थर्ड क्लास हो अर्कोचोटिबाट जनताले चुनाव हराइदिएनन् ज्ञानेन्द्र साईलाई भने म दैवी शक्तिबाट हराइदिने ज्ञानेन्द्र साईको म विरोधी भएँ अब हराइदिने तपाईँ हराइदिने दैवी शक्तिबाट हार्छ मैले दैवी शक्तिले त्यस्तो शक्ति जुन त्यो हुन्छ र दैवी शक्तिले यहाँबाट मैले प्रार्थना गरेर यहाँबाट पूजा दिएर के भन्छ जुम्ला हान्नुपर्ने कि अमेरिकामा अस्ट्रेलियामा मुद्दा परेको छ मान्छेलाई बलात्कारको केसमा झुटो मुद्दामा होइन तपाईँले त्यसरी यहीँबाट हान्ने मिल्ने भए त अहिले राजसभाका समर्थकहरूले रवि बालेनका समर्थकहरूले जापानमै ढाल्थे त खै त हान्नु भन्नाले मान्छे मार्नु भनेको होइन तपाईँले अझै कुरो भन्नु हान्नु भनेको दैवी शक्ति पठाएर उसलाई श्रापित सिद्ध गरेर उसलाई असफल बनाउने भनेको हो मैले मान्छे मार्ने मेरो धर्म होइन नि त असफल बनाइहाल्ने होइन राजनीतिमा असफल बनाइन्छु म दैवी शक्तिबाट अस्ट्रेलिया अमेरिकामा मान्छेलाई मुद्दा परेको छ उहाँ झुटो मुद्दामा बलात्कार केसमा हालिदिएका छन् अस्ट्रेलियाको मैले 5वटा मुद्दा यहाँबाट जिताएको छु यहीँबाट मुद्दा बहस गर्ने वकिलले अस्ट्रेलियामा मुद्दाको फैसला गर्ने न्यायाधीशले त्यो वकिल र न्यायाधीशले यहाँबाट दैवी शक्तिको धेरै दिनसम्म धेरैजना लामाहरू पढाएर 5-7 लाख रुपियाँ जतिको यज्ञ गरेर यहाँबाट यो कस्तो खालको दैविक शक्ति रहेछ अमेरिकामा मुद्दा चाहिँ यहाँबाट जिताइदिने यहाँबाट पूजा गर्दा यहाँको यहाँ पूजा गरेर जान्छ त देवी देवताको आशीर्वाद उहाँ पठाएर अस्ट्रेलियामा मुद्दा पऱ्यो झुटा मुद्दाको केसमा मान्छेलाई मुद्दा हाल्थे अब उहाँ वकिलले बहस गर्दैछ न्यायाधीशले बहस गर्न चाहिँ धर्मकर्म हो दैविक शक्तिको ऊर्जा पठाएर उसले चुनाव जित्न सक्ने सिद्धि गराइदियो भनेर दैविक शक्तिको आशीर्वाद पठाएर मुद्दा जिताउने मान्छे म अब दैविक शक्तिको श्रापित सिद्ध पठाएर ज्ञानेन्द्र साई अवसरवादी भयो ज्ञानेन्द्र साई जता पनि मिलो यसले जनताको आवाज उठाउनु पर्यो जनताको विकास निकासको कुरा गर्नुपर्ने ठाउँमा आन्दोलन भड्काउने र हिंसा भड्काउ अभियान गरेर मान्छेमा मारामार गर्ने विरोध गर्ने यस्तो कुराबाट यो मान्छे असफल मान्छे हो यो मान्छे अयोग्य मान्छे हो यसलाई हराइदियो भनेर 33 कोटी देवतालाई पृथ्वी लोकबाट पूजा दिएर लामा पढाएर यज्ञ गरेर देवलोकमा खबर पठाएर चाहिँ उसलाई चुनाव हराइदिने र असफल बनाइदिन सक्ने सकिन भने म पनि अवतारी लामा होइन ल
गुरु अब ज्ञानेन्द्र साई र रवि लामी छाने बालन शाह अनि सुदन गुरुङको अब के पानी बार होला हिजो त उनले त भन्नु नभन्नु भने नि के हुन्छ अब यिनीहरू अब ज्ञानेन्द्र साई पानी बार चाहिँ होइन ज्ञानेन्द्र साईले अब म खान पाइनँ मलाई अब जनताले पत्याएरन् अब मलाई के भन्छ म राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्छु भनेर रविसँग गएर ज्ञानेन्द्र साईले गोडा ढोगेर ज्ञानेन्द्र साईले के भन्छ गोडा नै ढोक्छन् ज्ञानेन्द्र साईले राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टे ग्याङसँग गएर गोडा नढोगेछ ज्ञानेन्द्र साईको राजनीति सिद्धियो अब ढोग्ने भएर खुट्टा ढोग्ने भएर अब सिद्धियो राजनीति अब ठ्याक्कै भन्नुहोस् अब ज्ञानेन्द्र साईको फर्मुला सबै के भन्छ सूत्रहरू सबै सिद्धिसक्यो जनता झुक्याउने अब देउबा दम्पति अब विदेशमै हुनुहुन्छ उहाँको छोरा जयवीर देउबालाई पनि मुद्दा नै मुद्दा चलिरहेको छ परिवारैमाथि चाहिँ वज्रपात परेको छ यतिखेर अब के देउबा दम्पति अब नेपाल आउलान् कि नआउलान् यिनीहरूको राजनीति के हुन्छ अब देउबा दम्पतिको राजनीति र केपी ओलीको राजनीति त्यसै गरी सिद्धियो अब यो पनि केपी ओलीको के भन्छ चाहिँ यो कान्छो भाइ जस्तो भयो ज्ञानेन्द्र साई खुसबु ओली अब यिनीहरूको राजनीति सिद्धियो यी के भन्छ जनतासँग इमोसनल ब्ल्याकमेलिङ गर्ने खालको भए कमसेकम घन्टे पार्टीहरूले के भन्छ बालेन शाहले रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले त हिजो जनताको मुद्दा उठाएको त केही त उनले त अलिकति कास्टिङहरू त विकासको गर्दैछु भन्ने अलिकति त केही न केही त देखायो नि त घन्टे पार्टीले त अलिकति विकासहरू गरेर यो अहिले भइरहेको भ्रष्टाचारमा नियन्त्रण गरेर बिचौलियाहरूलाई पक्रेर घन्टे ग्याङहरूले त केही न केही जनतालाई चित्त बुझाउने आधार गरिरहेछन् तर अब काम गरिरहेको सरकारलाई जनताको बारेमा हिजो यो गर्छु त्यो गर्छु यदि मैले बोलेको कुरा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले बोलेका कुरा बालन सरकार त ढल्ने अन्तिम तयारी छ भन्दैछ नि यहाँ बालन ढल्ला आफै फुकेको बेलुन जस्तै भइसक्यो रे बालन ढले पनि अर्को बालन त्यहाँ जन्मिहाल्छ नि उनकै पार्टीले के भन्छ दसैँपछि ढल्छ भन्दैछन् महेश बस्नेतलाई चिन्नुहुन्छ कि महेश बस्नेत त आफै ढलिसक्यो त्यहाँभन्दा कति ढल्नु कहाँ ढल्यो महेश बस्नेतलाई एउटा शोभा थापा एउटा महिलाले के भन्छ ढाल्दी अब त्यहाँभन्दा के भन्नु मैले पहिल्यै भविष्यवाणी गरेको थिएँ महेश बस्नेतले चुनाव हार्छ शोभा थापाको दैवी शक्तिले हराउँछ शोभा थापाको सिद्धिले हराउँछ भनेर बोलेको मान्छे मै हो शोभा थापाको कारण महेश बस्नेत सिद्धि हो शोभा पाठक होला शोभा पाठकको कारणले गर्दा चाहिँ के भन्छ महेश बस्नेत सिद्धियो है महेश बस्नेतको काम छैन महेशको घरमै गएर मैले चिया खाएर आएको छु भात खाएर आएको छु घरमै गएर भविष्यवाणी गर्दै छु तिम्रो राजनीति सिद्धियो तिमीले गरेका पाप अपराधहरू शुद्धिकरण गरेर होइन हुङ्कार मचाउँदैछन् गुन्डुबाट तपाईँलाई थाहा छैन तिमीले महेश बस्नेत तिमीले यत्रो वर्ष राजनीति गरेर भ्रष्टाचार गरेर डाका गरे पैसा कहाँ भ्रष्टाचार गरेर कहाँ डाका गरे फेरि अनि यत्रो वर्ष राजनीति गरेर एमालेलाई बाउ भनेर केपी ओलीको तल्लो चाटेर के भन्छ महेश बस्नेत केपी ओलीको तल्लो चाटेर तिम्रो बाउको केपी ओलीको तल्लो चाटेर तिमीले यत्रो वर्ष भ्रष्टाचार गरेर यो उच्चृङ्खल शब्द नभन्नु उच्चृङ्खल होइन अलि सभ्य तरिकाले भन्नु केपी ओलीको भतुवा भएर केपी ओलीको झोले भएर भ्रष्टाचार गरेर लुटेर डाका गरे पैसा के भन्छ 1-2 करोड मलाई खर्च गर तिम्रो के भन्छ सत्यानाश हुँदैछ तिम्रो अब 1-1.5 महिनाभित्रमा तिमीलाई गाडी दुर्घटना भने तिम्रो ठुलो के भन्छ धनमाल क्षति हुन्छ भनेर मैले भदौमा गएर 15 गते बोलेको 24 गते घर चलो अनि अस्ति पछि पनि मैले गएर भने महेश दाइ तपाईँ घर त चलो भविष्यवाणी त मिल्यो अब पूजापाठ गरेर यसो गरसर काटाउँ तपाईँले लुटिया डाका गरेर पैसा छैछन् 5-7 लाख रुपियाँ मलाई यसो दान गर्नु तपाईँलाई अलिक नराम्रो हुँदैछ तपाईँलाई चाहिँ किन दान गर्नु पर्यो त अनि औतरी लामा जस्तो मान्छे ठुलो गुरुलाई दान गरेर पूजापाठ गरेर तपाईँ ठुलो फेरि अनि म मासिद्ध गुरुमा तपस्या गरेको छु मैले कहाँ गर्नुभयो मैले उहाँ हिमालमा साइबल हिमालको काखमा तपस्या गरेको छु भुटान तिब्बतमा गएर साधना गरेँ म त औतरी लामा पुग्छु अनि तपाईँलाई चाहिँ दान गरेपछि चाहिँ तपाईँले चाहिँ ठिक बनाइदिन्छ अनि उसको पापहरू उसको कर्म शुद्धिकरण गरेर उसलाई ठुलो दुर्घटनाबाट कटाइदिन त सकौँला नि त मैले अनि उसले त्यसलाई गरेर त्यसो भनेको 15 दिनभित्रमा उसको बुढीलाई के भन्छ 1 महिना जति थुनो त के भन्छ शोभा पाठकको केसमा कुटपिट गरेको आरोपमा मैले गरेको भइसक्यो ठ्याक्कै मिलेको छ तपाईँले गरे कि आफै कुट्ने गरे मैले गरेको खाल्नु पर्छ नि अनि गल्ती उसले नगरिकन उसलाई के समाचार उसको गरदशाले उसको पापको कारणले उसलाई गल्ती गर्नतिर होमिदिन्छ नि त नराम्रो कुरा आएर तँलाई नराम्रो कुरा आएछ तिमी ठुलो गल्ती गर्दैछौ अब यो दुर्गा प्रसाईको राजनीति चाहिँ कसरी हेर्नु भएको छ तपाईँले दुर्गा प्रसाई भनेको त अवसरवादी नेता हो दुर्गा प्रसाई पूर्ण रूपले सफल हुँदैन दुर्गा प्रसाई जस्ता लोन लिखा दहल शमशेर भनेको यिनकाले राजा ल्याउने भनेको यो पागल कुरा हो यिनले आन्दोलन गरेर यिनले पार्टी खोलेर दुर्गा प्रसाद र धवर समाचारले राजा ल्याइदिने भन्नु र मैले यो अहिले के भन्छ आकाश खसाउँछु भन्ने एउटै हो राजा यदि आयो तपाईँले पनि कुरा त्यस्तै गर्नुहुन्छ क्या राजा आयो भने राजाको बारेमा भविष्यवाणी गर्दैछु म 2082 सालको साउनदेखि 83 सालको मध्यसम्ममा राज परिवारका सदस्यले राज्य सत्तामा केही न केही भयो भने स्पेस पाउने योग छ भनेको थिएँ मैले अब अहिले राजा आऊ देश बचाऊ भनेर राजाको बारेमा चर्काबाजी गरेर राजाको पक्षमा जनता जनलहर बिउतिरहेछ जनलहर धेरै उडिरहेछ मेरो भविष्यवाणीले केही न केही मेल खाए जस्तो छ तर यदि राजा आयो भने
अब आउने कुरा आयो भने अमेरिका र भारतले ल्याउने हो, विदेशीले ल्याइदिने हो राजा। नेपाली दुर्गाले म ल्याउँछु हाँसो मात्रै दुर्गाले र धवल शमशेरले राजा ल्याउँछु भनेर जनता आउँदैन, हाम्रा नेपाली भेडा जनता 2 पिस मासु भातको लागि टाउ उफ्राउनु जाने मात्रै हुन्। राजा आयो भने विदेशीले ल्याउने हो, आएन भने आएगा। भोलि भारतले राजा आना परेगा भन्नु भने आइहाल्छ। राजा आयो भने त दुर्गा प्रसाद प्रधानमन्त्री रे। त्यही त भनेको त, राजा यदि आयो भने विदेशीले ल्याइदिने हुन्। यी दुर्गा प्रसाद धवल शमशेर जस्ता अवसरवादीहरूले ज्ञानेन्द्र शाहीले यसो सांसद मानिने पड्काउने हुन् केही समय। त्यसपछि फेरि त्यही विदेशीले के भन्छ राजा ज्ञानेन्द्रको परिवार जसरी ज्ञानेन्द्रको वंशनाश गरो त्यसै गरी वंशनाश गरेर हिँड्छ। तपाईँले कुन आधारमा भन्नुभयो दुर्गा प्रसाद चाहिँ अवसरवादी नै हुन् भनेर? दुर्गा प्रसाद एकदम अवसरवादी हो नि। हिजो अब के भन्छ राजा मेरा छोराको बिहेमा नि आउँदैन, राजा के मतलब भन्ने ज्ञान के भन्छ दुर्गा प्रसाद अहिले राजा उद्देश्य बचाउ भन्ने दुर्गा प्रसाद ज्ञानेन्द्र शाही भनेका यी अवसरवादी हुन्। राजा आइहाल्यो भने साँडेको झर्रा खाउँला भन्ने हुने। अब राजा आयो भने विदेशीले ल्याइदिने, यी राजा आऊ भनेर यी कराउने, यिनले सांसद मानिने पड्काउने, अनि जुन विदेशीले राजा ल्याइदिन्छ पछि त्यही विदेशीले अमेरिका र भारतले जसरी के भन्छ राजा के अरे वीरेन्द्रको जस्तो शैलीमा यिनीहरूका वंशनाश गरिदिन्छ, फेरि अर्को मङ्गोललाई उचालिदिन्छ। यो नेपाल विदेशीले चलेको छ। हामी नेपाली भेडा जनता राजा आऊ भनेर सडकमा जाने र राजा नआऊ भनेर मिडियामा कराउने हामी जनतै चुतिया छौँ क्या। जस्तो गुरु अहिले पछिल्लो समयमा तपाईँले अर्को यो धार्मिक क्षेत्र सँगसँगै तपाईँ त सिद्धि गरेको गुरु भनेर भनिसक्नु भयो होइन? वेदिका केसीलाई चिन्नु भएको छ या सुन्नु भएको छ के छ? अब वेदिका केसी भनेको अहिले के अरे यसो धर्ममा तन्त्र मन्त्रमा यसो अभ्यास गर्दै गरेको आलो काँचो केटी हो। अब वेदिका केसीले विरोध गरेको भरमा मलाई केही पनि नापिँदैन। आलो काँचो नभन्नुहोस् न, आलो काँचो अब सिङ्गो धार्मिक क्षेत्र हल्लिरहेको छ नि। हेटरीको आलो काँचो केटीकेटीले कराएको भरमा केटीकेटी आयो के भन्छ गुलिली खेलायो मटाइरहेको सत्यनाश भने जस्तो उसले कराएको भरमा अलिकति फटाइ गर्ने, धर्मको नाममा चाहिँ के भन्छ ढुङ गर्ने, धर्मको नाममा ढाँटेर खाने मान्छेलाई मुटु हल्लिएको। हामीलाई एक रौँ पनि हल्लिएको छैन। तपाईँलाई पनि मुटु हल्लिएको छैन? मलाई एउटा रौँ पनि हल्लिँदैन। वेदिका केसी तपाईँको पनि त त्यहाँ डरले हेर्नुहोस् त, त्यहाँ माइक चाहिँ बुङ हानिरहेको छ। माइक मेरो बोलीको आवाजको चर्कोले हानेको होला, म चाहिँ हालिएको छुइनँ। अब यहाँ मेरो अहिले उभिँदा अन्तर्वार्ता दिँदा खुट्टा के भन्छ गलेर धार्मिक क्षेत्रमा ढुङ्गीहरू बढी आएर क्या तपाईँ पनि सिद्धि गरेँ भनेर भन्नुहुन्छ, प्रमाण हुँदैन भनेर भन्ने कुरा हो। मैले प्रमाण दिइरहेको छु त। कुनै पनि मान्छे बिरामी भयो के हुन्छ त्यसको उदाहरण दिएँ त मैले। कुनै पनि मान्छे बिरामी भयो, डक्टरकोमा जानु, डक्टरले सिटी स्क्यान एमआरआई गरेर रोग पत्ता लाएन, अनि प्रकाश झाँक्रीकोमा जानु, प्रकाश झाँक्रीले बोकाको कुखुरा काटेर बिरामी ठिक पारेन, अनि त्यस पछाडि यी जिब्रो निकालेर ह्या गर्ने, भूतप्रेत मसान चढ्ने, पिचास चढ्ने छौडा पिचास माताहरूले पनि ठिक पार्न सकेन। अनि वेदिका केसीलाई पनि उपचार गर्न पठाइदिउँ, वेदिका केसीलाई पनि अवसर दिने, उसले पनि ठिक पारेन। वेदिका त आफूले उपचार गर्छ, वेदिका केसीले विकृतिका बारेमा उसले विरोध गरेको आधारमा उसलाई चान्स दिउँ न त, उसलाई अवसर दिने मान्छे म सबैलाई। अनि त्यसपछि राधिका दासीलाई पनि दिउँ, उसले पनि प्रवचन सुनाएर बिरामी निको भएन भने म कहाँ बिरामी उपचार गर्न आओस्। म एउटा महासिद्ध अवतारी लामा गुरु, मेरो अहिलेको जन्म चाहिँ पापी अपराधी हिन्दूवाद समाजको 52 जात जस्तो अलक्षिणी राक्षस वंशमा पहिलो अवतारी लामा गुरु, महासिद्ध गुरु। बिरामी ठिक भएन भने पैसा फर्काइदिने। 5जना 6जना लामा मेरो अन्डरमा पढ्छन्, बिहान 9 बजेबाट 3-4 बजीसम्म दिनभरि पढ्ने मेरा लामालाई दिनको 5000 रुपियाँ प्रति व्यक्ति हाजिरा दिउँ। 5जना लामालाई 5-25,000 हाजिरा, म मुखिया लामा म 10,000 लिन्छु एक दिनको हाजिरा, 35,000 हाजिरामै गयो। एउटा बिरामी बराबर 10,000 लिएर एक दिन पाठ गरेको पूजा गरेको 10,000 लिन्छु म। अनि कसैले नसकेको बिरामी उपचार गर्ने भने म महँगो लिनु परेन? म ठुलो गुरु भएपछि कहाँ उ त प्रकाश भुजेलले 3,000 मा ठिक पार्छन्। प्रकाश भुजेललाई पनि मैले अघि चान्स दिइसकेँ त। प्रकाश भुजेलले पनि सकेन, मानौ न। त्यहाँ ठिक नभएको बिरामी तपाईको प्रकाश भुजेललाई पहिला 3,000 मै गर्नुहोस् न निको, मलाई 3 लाख किन खर्च गर्नु पर्यो? प्रकाश भुजेलले 3,000 मा ठिक गरेन, 3 लाखमा पनि ठिक परेन। वेदिका केसीले पनि राजनीतिक भाषण गरेर ठिक पार्न सकिन। वेदिकाले त ठिक पार्दिनुन्, मानौ न। यो सविता लाउँदिनुन्, यो सविता माता भन्ने यो राजनीतिक माता, रवि जेल पर्दाखेरि के भन्छ रवि चोर हो भन्ने, रवि बाहिर निक्लिँदा मेरो जोइ हो भनेर भात गीत्न जाने सविता माताको प्यार पारेर राजनीतिले पनि ठिक पारेन, कसैले सकेन भने म कहाँ पूजा गर्न आउनु? म 5जना लामा मेरो अनुयायीमा मेरो अन्डरमा पढ्छन्। तपाईको पूजामा चाहिँ के हुन्छ? भाले ल्याउनु पर्छ? केही पनि पर्दैन। मेरो पूजामा एउटा देवी पैसा ल्याउनु पर्छ हैन? एउटा देवी एउटा देवतालाई 20,000 रुपियाँको फलफुल मिठाई चढाउँछु म एउटा देवीलाई। एउटा देवीलाई यहाँदेखि उहाँसम्म एउटा सन्जना पसल जत्रो। यो कस्तो के भन्दै हुनुहुन्छ तपाईँ? एउटा देवीलाई 20,000 एउटा देवी एउटा देवतालाई सम्मानको लागि, देवतालाई पूजा नचढाए देवता खान नपाएर मर्ने त होइन। सँगै सुन पनि चाहिएला हैन त? सुन चाँदीहरू दान गरौँ र अवतारी लामा जस्तो गुरुलाई नि। अवतारी लामालाई सुन दान गरेको भनेको चाहिँ पूर्वजुनीको पाप काटेको। उसले पूर्वजुनीमा कति तपाईँले अघिल्ला जुनीमा कतिवटा के भन्छ मान्छे मारेको छ, कतिवटा गाईवस्तु मारेको छ, कतिवटा प्राणी हत्या गरेको छ, कतिवटा मान्छेको घर फोरेको छ पूर्वजुनीमा है, अहिले होइन।
अघिल्लो जुनीको पाप काट्न सुन चाँदीहरू दान गर्नु पर्यो। यत्रो पाप कटाउने क्षमता भएको मान्छे किन प्रवचनमा जानु भएन तपाईँ? प्रवचनमा गएर मलाई राजनीति गर्नु छैन, मलाई नेता बन्नु छैन नि त, धार्मिक नेता बन्नु मेरो नैतिकता दिने म त अब अहिले राधिकाले प्रवचन गरेको त त्यो राजनीति हो। राधिकाले प्रवचन गरेको त अब एउटा जनता के भन्छ भगवानको कथा सुनाएर उसले एउटा के भन्छ जनतालाई खुसी पारेर उसले आफ्नो पेट पकाएको हो। अब हामी त्यस्तो खालको जान्ने है भगवान यतिजना तरुणसँग नाच्नुभयो, श्रीकृष्ण भगवान यतिजनासँग गाउनु भयो भने नौटङ्की कथा सुनाएर बिरामिनीको भएन। के भने राधिकाले नौटङ्की गरेको? अब हाम्रो नजरमा चाहिँ त्यो कथा सुनाएको भनेको सबै हाम्रो बुद्ध धर्मको कपिराइट गरेर त्यो बनावटी के भन्छ भगवान बनावटी हो मेरो लागि चाहिँ है। के भन्दै हुनुहुन्छ? भागवत कथा बुद्ध धर्मको कपी गरेको? बुद्ध धर्मको त्रिपिटक ग्रन्थको कपिराइट गरेर यो बाहुनहरूले धर्म बनाएको, सनातन भनेको बुद्धको चोरी गरेको हो। अनि योभन्दा अगाडि तपाईँहरू किन बोल्नु भएन? यही सन्दर्भमा वेदिकाले जब आवाज उठाइन् तब मात्रै तपाईँहरू त्यहाँ पूजा पाठ गर्नुहुन्छ। लामा गुरुहरू किन बोल्नु भएन के? बाबा हामी लामा गुरुहरू विरोध गर्दै हिँड्दैनौँ नि त। हामी लामा गुरुहरू अर्काको विरोध गर्दै हिँड्दा हामीलाई अहिले चाहिँ तपाईँले समर्थन गरेको होइन राधिकाको? अब म राधिका दासीको पुरै विरोधी पनि होइन, मैले वेदिका तपाईँ समर्थक पनि होइन, विरोधी पनि होइन। म सहीलाई सही गलतलाई गलत भन्ने, बिरामी ठिक कसैले गरेनन् भने वेदिका केसी राधिकाले त बिरामी नै हेर्दिनन्। मैले भने त उदाहरण दिएँ क्या एउटा, मानौ कुनै मान्छे बिरामी भयो, डक्टरले सिटी स्क्यान एमआरआई गरेर केही रोग पत्ता लाएन, हामी पोइन्टमा आउँ। अब राधिका दासी, वेदिका केसी, प्रकाश झाँक्री, सविता माता, एबिसिडी कसैले सकेनन् भने मौका आउनु, 5 जना 6 जना लामा पढाउँ, दिनभरि पढ्ने हाजिरा 5-6 हजार रुपियाँ लिन्छ प्रति व्यक्ति एउटा लामाले किन त्यतिकै पढ्ने, किन अर्का पाठ गर्ने? 5-5 25,000 लामाले लगाऊ, म 10,000 हाजिरा लिन्छु, 35,000 हाजिरामा गयो, अनि 20,000 को फलफुल चढाउँछु, दिनको 50,000 खर्च भयो, फलफुल मिठाई 4 दिन 5 दिन गर्दा 2-3 लाख खर्च भयो। एकजना लामा बराबर होइन त? एकजना लामाबाट 5-6 हजार दक्षिणाको दरले 5-6 जना लामाबाट 30-35 हजार हाजिरा भयो, अनि 20-25 हजारको फलफुल मिठाई चढाएँ। एक दिनको पूजामा 40-50 हजार खर्च भयो, 7 दिन 9 दिन पूजा गर्दा 4-5 लाख खर्च भयो। अब बिरामी 3-4 महिना 1 वर्षभित्रमा पनि ठिक भएन भने म अर्कोतिर एउटा कमाइ गरेर त्यो मान्छेको पैसा फर्काइदिने शर्तमा लिखितम गरेर मिडिया राखेर म पूजा गर्छु। अनि म जस्तो मासिद्ध गुरु पाउँदा भनेपछि पहिला बिरामी लिएर आऊ, पैसा पनि लिएर आऊ, पूजा पनि गर, 1 वर्षसम्म ट्रायल गरौँ, बिरामी ठिक भयो भने पैसा फर्काइदिने। त्यो ठिक भयो मर्नेको आत्माहरू चराको जुनीमा जान्छ कि भेडाको जुनीमा जान्छ, त्यो मरेको आत्मालाई मुक्ति गराउन सक्ने त्यो पैसा पनि अर्को भेडाकै जुनीमा जान्छ होला होइन? पैसा त पूजा गरेको पारिश्रमिक लिन्छ लामाले, फलफुल मिठाई 20-25 हजारको एउटा दिन आत्मा अर्को मर्नेको आत्मालाई भइसकेपछि त्यो पैसा पनि त उतै जान्छ होला नि त। त्यो त अब आफ्नो पारिश्रमिक लियो, त्यो त ज्ञान ध्यान साधनाले, मेहनतले, जपले, पाठले, पूजाले आफ्नो पारिश्रमिक खायो। त्यो आत्मा चाहिँ तपाईँहरूको आत्मा चाहिँ मैले अब जुनी प्राप्त होस् भने क्रोधी देवी भैरव देवताको माध्यमबाट देवलोकमा पठाएर, देवलोकबाट यमलोकमा पठाएर, यमलोकबाट फेरि मनुष्य जुनीमा आउने कि गाई जुनीमा जाने कि भेडा जुनीमा जाने, जुनी प्राप्त गराइदिने सिद्धि प्राप्त अवतारी लामा हुँ म। अर्को मेरो अहिलेको जन्म मात्रै पापी अपराधी हिन्दू समाजको 52 जात जस्तो अलक्षिणी राक्षस वंशमा पहिलो अवतारी लामा गुरु हुँ। नेपालमा अवतारी लामा म जस्तो मासिद्ध अवतारी लामा। किन तपाईँले ब्राह्मणलाई चाहिँ नकारात्मक ब्राह्मण भनेको एकदम थर्ड क्लास जात हो ब्राह्मण भनेको। अब यो के छ प्रमाण तपाईसँग? अनि यी बाहुनहरूले चाहिँ यो दलितले छोको खायो भने चाहिँ देउता रिसाउँछ, दलित मन्दिरभित्र पस्यो भने देउता रिसाउँछ, यिनले चाहिँ के आधार भनेका त? अनि दलितले पुराण सुनौ भने चाहिँ सिसा तताएर कानमा हालिदिनु, दलितको आँखा फुटाइदिनु, त्यस्तो पनि धर्म हुन्छ, पापी धर्म। तपाईँ त सिद्धि प्राप्त गुरु, त्यो कुन जुनीको पाप कर्म आएर चाहिँ त्यो भाव बोलेको कि के हो? भाव बोलेको नि यी बाहुनले चाहिँ के भनेको? तपाईँ यसको जवाफ दिनु न त बाहुनले मलाई। यिनको मनुस्मृतिले के भनेको छ? हिरालाल डाक्टर हिरालाल भुजेलले उनले भनिरहेको छ नि त। अब मनुस्मृति के भन्छ? दलितले पुराण सुनौ भने दलितको आँखा फुटाइदिनु, दलितले के भन्छ पुराण सुनौ भने कानमा सिसा तताएर हालिदिनु, दलित मन्दिरभित्र पस्यो भने देउता रिसाउँछ, त्यस्तो पनि पापी धर्म हुन्छ भनेपछि ब्राह्मणहरूले पापी भन्नु भएको होइन तपाईले? त्यस अर्थमा बाहुनहरू पापी छन् भने त्यस्तो पनि हुन्छ कहीँ? अब यिनीहरूलाई मोक्ष कसरी प्राप्त गराउने तपाईँको सिद्धिबाट चाहिँ? यिनीहरू तपाईँले भनेको अनुसार ब्राह्मण अहिले पापी होइन? ब्राह्मण त सबै पापी हुन् बजीहरू। तपाईँलाई गालीको ओहिरो आउँछ, के को ओहिरो त? अनि यिनीहरूलाई मोक्ष कसरी प्राप्त गराउने? अब तपाईँ त सिद्धि गुरु, मानौ तपाईँ एउटा दलितको छोरो, तपाईँ शूद्र जाति, मान्छे जन्म जाएते शूद्र, कर्मणे ब्राह्मण भनेको छ, कर्मले बाहुन हुन्छ भनेको छ, यो पृथ्वी पनि शूद्र भनेको छ भने उनीहरूले नि त कर्मले ब्राह्मण कर्म हो, ब्राह्मण कर्मले भयो। अनि कर्मले ब्राह्मण भएपछि अनि तलको शूद्रलाई पृथ्वीमा चाहिँ के दिशा पिसाब गरेर के भन्छ आफू सुत्ने ओछ्यानमै हग्नु त के भनेको त बाहुनले? बरु यो कुरो जवाब दियो नि त बाहुनले। जन्म जाएते शूद्र, कर्मणे ब्राह्मण भनेको छ, कर्म गरेर ब्राह्मण भएको छ।
अनि कर्म गरेर ब्राह्मण भइसकेपछि अनि शूद्र दलितहरूले पुराण सुनौ भने आँखा फुटाइदिनु अनि कानमा सिसा ततारा हालिदिनु मन्दिरभित्र पस्यो भने देउता रिसाउँछ यो त केही समय त्यो त भूत प्रेत मसानहरूले चाहिँ रिसाउँछ होला त्यहाँ चाहिँ बोका कुखुरा काट्ने देउताको नाममा पशु प्राणी हत्या गर्ने देउताको नाममा मन्दिरमा गएर व्यभिचार गर्ने अनि देवी देउताको नाम लिएर चोरी गर्ने देवी देउताको नामले भगवान् शिवजीले गाजा चरेस खाएको थियो हामी पनि चरेस खाउँ भन्ने अनि त्यस्ता पापीहरूलाई चाहिँ भूत मसानले त्यहाँ बास गरेको हुन्छ त्यहाँ चाहिँ त्यो भूत मसान चाहिँ रिसाउने हो भूत र देउता त्यस्तो देउता रिसाउँछ अनि यी बाहुनले चाहिँ के भने त अनि बाहुन चाहिँ पापी भन्नु पर्ने अनि त्यस्तो पापी परम्परामा म जस्तो महासिद्ध अवतारी लामा गुरु पूर्वजुनीमा धेरै धर्म कर्म गरेको कारणले त्यो पुण्यले म अवतारी लामा भएर अवतार आएँ मैले पूर्वजुनीको कुरा थाहा पाएँ त्यस कारणले म आफूलाई प्राउड गर्छु भनेको भनेपछि अब तिनीहरूको पनि आत्मा चाहिँ अर्को प्राणीमा अनि तपाईँको ओपोजिटिभ रगत तपाईँ दलितको छोरा मानौ उदाहरण है तपाईँ के हो मलाई थाहा भएन तपाईँ दलितको छोराको ओपोजिटिभ रगत म बाहुनको छोराको ओपोजिटिभ रगत यो ओपोजिटिभ एउटा ब्लड ब्याङ्कमा लगेर राखेको छ अनि कुनै बाहुनको छोरो मर्न लागेको रगत चाहियो ओपोजिटिभ अनि त्यो ओपोजिटिभ चाहिँ त्यहाँ चाहिँ के दलितको ओपोजिटिभ त्यहाँ थिएन अनि त्यो रगत चाहिँ त्यो साला अपराधी बाहुनलाई प्राण बचाउन शुद्ध हुने अनि त्यो दलितले पकाएको भात पानी खाना चाहिँ अशुद्ध हुने त्यो कस्तो खालको चुतिया देउता हो त्यस्तो देउतालाई चाहिँ के भन्छ दिशा पिसाब गरिदिनु भन्ने लाग्छ क्या मलाई त्यस्तो अपशब्द नबोल्नु धार्मिक क्षेत्रमा धार्मिक क्षेत्रमा त्यो दलितको छोराको रगत चाहिँ ब्लड ब्याङ्कबाट झिकेर त्यो बाहुनको छोरो बाँच्ने अनि त्यो के भन्छ दलितले पकाएको भात तरकारी चाहिँ त्यो बाहुनको छोराको देउता रिसाउने त्यस्ता खालको देउतालाई चाहिँ त्यो रिसाउने खालको देउतालाई चाहिँ मूर्ति बनाएर हगिदिनु मुतिदिनु भन्छ क्या हाम्रो बज्रायनी परम्पराबाट त्यसमा चाहिँ मलाई झोक चलेको हो क्या अहिले पछिल्लो समयमा यो माता धामी झाँक्रीलाई पनि वेदिकाले चाहिँ नकारात्मक दृष्टिकोणबाट हेरेकी छन् नि तपाईँले कसरी लिनु भएको छ अब धामी झाँक्री माताहरूले पनि कति कुराहरूमा अब मैले जस्तो ओपन च्यालेन्ज गरेर बिरामी ठिक भएन भने तिम्रो पैसा फर्काइदिन्छु डक्टरकोमा जाने बिरामी डक्टरकोमा जाऊ अब म क्यान्सर ठिक पार्छु म चाहिँ के भन्छ प्यारालाइज ठिक पार्छु भन्ने यस्ता ढुङ्गी बाबाहरूले पनि हामी सही तरिकाले काम गर्ने मान्छेलाई हो प्यारालाइज भनेको क्यान्सर भनेको कुनै भूतप्रेत मसानहरूको कारणले कुनै नेगेटिभ ऊर्जाको कारणले शरीरमा औषधि लागेन भने केही नेगेटिभ ऊर्जाहरू शुद्धिकरण गरौँला मेरो शक्तिले तपाईँहरू डक्टरकोमा जाने बिरामी डक्टरकोमा जानु कति काम म गर्छु भन्ने ती कुराहरू ठिक छन् अब हामी सही तरिकाले काम गर्ने मान्छेलाई पनि के भन्छ यी डुप्लिकेट झाँक्रीहरूले कतिले गलत काम गरे होलान् कसैले पैसा खाइदियो होलान् काम सही गरेनन् होला अधिकांश अहिलेको झाँक्रीहरू डुब्ली हुन् अब 90% चाहिँ अहिले सबै भूत चढ्ने पिचास चढ्ने मरेको आत्मा चढ्ने जति सबै माता र पिता छन् अब तीले जोखाना चाहिँ ठ्याक मिलाउँछन् भूत प्रेतले पनि चढेको काम्नेले पनि के भन्छ राजा आउँछ भने जस्तै हो अब राजा आउने चाहिँ भूत प्रेतले पनि देख्छ भूत प्रेतले पनि देख्छ जोखाना त फाटा देख्छ तपाईँ बिरामी भएको पनि देख्छ तपाईँलाई दुर्घटना हुने पनि देख्छ तर समाधान गर्न सक्दैन पितृ आत्माहरू चढेकोले पनि बोल्छ जोखाना चाहिँ मिल्छ तर अब भूत प्रेत चढेको जति सबै माता र पिता सबै झाँक्री हामी सही तरिकाले गुप्त तरिकाले हिमालमा नदीमा जङ्गलमा कसैले नदेख्ने गरी गुप्त साधना गरेर देवी देवताको शक्ति लिने गुरु थापेर तपस्या गर्ने महासिद्ध अवतारी गुरुहरूलाई चिन्जा नै छैन अब हामी यसरी कसरी सकेन बिरामी ठिक भएर पैसा फर्काइदिन्छु भनेर हाम्रो तपाईँ चाहिँ सिद्ध गर्दाखेरि जस्तो उपचार क्रममा तपाईँलाई ढ्याङ्ग्रो चाहिन्छ कि चाहिँदैन अब ढ्याङ्ग्रो कोही ठाउँमा बजाउनु पर्छ त्यो तपाईँले नि बजाउनुहुन्छ अब हामी के भन्छ गुम्बाहरूमा बजाउँछन् लामाहरूले म निर्देशन दिन्छु लामालाई तपाईँले निर्देशन दिनुहुन्छ अब मेरो बिरामी मेरो कन्ट्याक्टबाट आयो भने मैले लामाहरूलाई निर्देशन दिएर यो घण्टा जमर बजाएर पाठ गरेर यो अब कुरोली पूजाहरू गर्दा ढ्याङ्ग्रो अनिवार्य बजाउनै पर्छ यो पाठ गर्दै भनेर म निर्देशन दिन्छु लामाले पाठ गर्छ कुरोली पूजा भन्नुभयो नि तपाईँले के क्रोधी पूजा क्रोधी देवी देवताहरूलाई ढ्याङ्ग्रो बजाएर प्राणी आत्माहरूलाई आह्वान गरेर ढ्याङ्ग्रो बजाएर मान्छेको यो नली खुट्टाको हड्डीहरू फुकेर प्राणी आत्माहरूलाई आह्वान गरेर मान्छेको हड्डी बजाउनुहुन्छ तपाईँले बजाउँछौँ हामी भनेपछि त तपाईँ र प्रकाश भुजेलमा के फरक भयो प्रकाश भुजेल हड्डी घुमाएर हड्डी बजाउने बित्तिकै के भन्छ सबै नेगेटिभ अर्थ नेगेटिभ तत्त्वलाई मार्न हामीले बजाएको के भन्छ त्यही मान्छेको हड्डी घुमाउनले गर्दाखेरि प्रकाश भुजेलको अहिले सर्वत्र विरोध छ हो हामी मान्छेको हड्डी घुमाएर नाटक देखाउँदैनौँ नि त हामी त त्यो मान्छेको हड्डीको बाजाहरू बजाएर राम्रो नराम्रो तत्त्वहरूलाई आह्वान गरेर प्राणी आत्माहरूलाई आह्वान गरेर पूजा खाऊ यसको शरीरबाट छोडेर जाऊ भनेर हामी नराम्रो तत्त्व डिलिट गर्नको लागि एउटा औषधिको लागि मेडिटेसनको लागि बजाउने हो नि त हामीले त त्यो चाहिँ तपाईँहरूको हतियार भयो त्यो चाहिँ एउटा विधि विधान भयो तर वेदिकाले पनि त उठाएको यही हो नि होइन र पछिल्लो समयमा तपाईँले त वेदिकाको र तपाईँको विचार सही भयो त एउटै भयो नि वेदिकाका केही कुराहरू राम्रा छन् केही कुरा आवेगमा आएर के चाहिँ नराम्रो छ भन्दिनु अब राधिका दासीले यतिवटा बुढा छोडो यसको अघोषित बुढा छ यो पोइ छ ऊ छ भन्छन् अब मान्छेले पोइ राख्नै नपाउने जोइ राख्नै नपाउने अब मान्छे रानी नै भएर बस्नुपर्ने हो कि होइन तपाईँले नि त भन्नुहुन्छ नि त्यो मिलाउने ओर्ने त सबै प्रकाशहरूले गर्न सकेनन् भने सविता माताले गर्न सकेनन् भने जिब्रो टोक्ने माताले गर्न सकेनन् भने मेरो लिएर आउनु भनेर भर्खर भन्नु भएन उपचारको कुरामा बिरामीको कुरामा ग्यारेन्टी साथ नकारात्मक
ऊर्जाहरूलाई मर्नेको आत्माहरूलाई त्यहाँ पनि त्यस्तै जान्छन् श्रीमान श्रीमती बीच मनमुटाव हुन्छ मनमुटाव भइसकेपछि छुट्छन् त्यहाँ पुगेका छन् त तिनीहरू त्यही त वेदिका केसीले भनेका केही कुराहरू केही हदसम्म धामी झाँक्रीले ढाँटेका लुटेका कुरा सही भनेको छ। अब के भन्छ राधिका दासीका बुढा छोडेका बुढी छोडेका बिहा गरेका यस्ता कुराहरू चाहिँ गलत हुन्। यी कुरा चाहिँ गर्नु पर्छ। राधिका दासीले कहाँबाट पैसा लुटी राधिका दासीले पैसा लुटी भनेको छ। आयोजकले पुरानो आयोजना गर्छ अनि मान्छेले तपाईँले 1 रुपियाँ 1 लाख रुपियाँ दान दिनुहुन्छ आयोजकको खातामा जान्छ। राधिका दासीले आफूले पाठ गरेको 1 लाख 5 लाख कति पैसा उनले लिन्छन् उनको पारिश्रमिक लिन्छन् अनि राधिका दासीलाई टोक्ने कि के भन्छ उसलाई चाहिँ के अरे आयोजकलाई गएर समात्ने हो त त्यो पैसा कहाँ गयो भनेर त्यो चाहिँ गल्ती बोलेको हो वेदिका केसीले भन्न खोजेको मैले। राधिका दासीको के भन्छ विगतका कुरा राधिका दासीले बिहा गरेका बच्चा जन्माएका बच्चा फ्यालेका यी यस्ता कुरा गरेर चाहिँ यो चुतिया कुरो भयो। यो चाहिँ गलत भयो। त्यो त राधिकाका समर्थकहरूले कुरा निकालिसकेपछि उहाँले प्रतिवादको रूपमा गर्नुभएको अनि मान्छेका बुढा छोड्नु बुढा जोड्नु बिहा गर्नु यो त प्राकृतिक खेल होइन। महिनावारी हुनु प्राकृतिक खेल होइन। कस्तो हो यो कस्तो बुद्धि भनिदिनुहोस् न तपाईँ त सिद्धि प्राप्त गरेको गुरु अब महिनावारीकै कुराकानीमा आइपुग्नु भयो। महिनावारी भएको समयमा कथा वाचन गर्न मजाले हुन्छ। माता पार्वती यो अलक्षिणी बाहुन क्षेत्रका चाहिँ हिन्दीवाद बाहुनवादका चाहिँ माता पार्वती हिमालमा तपस्या गरेर कति वर्ष भनेको छ। हाम्रो भाषाबाट माता पार्वतीलाई उमादेवी भन्छ। बुद्धिस्ट परम्परामा रातो डोलमा तारा भन्छ। अनि माता पार्वती उहाँबाट पिछामै फेरेन होला दिसै गरेन होला त्यत्रो वर्ष तपस्या गर्दा अनि माताको रगत बहेको भनेर कामाख्यामा गएर यी पापी अपराधी अलक्षिणी बाहुनहरू माता पार्वती हिमालमा तपस्या गर्दा माताको रगत बहेको भनेर उहाँ के अरे कामाख्याको खोलाको माताको रगतलाई चाहिँ पूजा गर्ने खोलालाई चाहिँ अनि घरकी मातालाई चाहिँ अपमान गर्ने अनि महिनावारी प्राकृतिक खेल होइन। तर केही पण्डितहरूले अहिले पछिल्लो समय यो विषयलाई पनि उठान गरेका पण्डितहरू नै चुतिया छन् क्या। दुई खालको कुरा गर्छन्। कोही पण्डित महिनावारी बार्नुपर्छ भन्ने कोही पण्डित महिनावारी बार्नु पर्दैन। एउटै कुरा एउटै मतमा आउनुपर्छ त। अलि शास्त्र पनि नि अलि सबै भाषामा सम्झाउनुहोस् न। शास्त्र पनि मनगणन्तै छ। शास्त्र भगवानले लेखेको होइन मान्छेले लेखेको। कुनै पनि भगवानले आएर दलितले पुराण सुन्यो भने दलितले आँखा फुटाइदिनु सिसा चलाइदिनु बताएर हालिदिनु दलितलाई मार्नु दलितका गोडा भात्नु भनेर त्यो दलितको छोरो पनि लेखिएको छ र कुनै शास्त्रमा मनुस्मृतिमा लेखेको छ। लेखेकै छ यही बाहुनले लेखेको घटिया बाहुनहरू लेखेको। त्यही भएर चाहिँ म यो चुतिया बाहुनमा जन्मिएको औतरी लामा भनेको मैले। तपाईँ आफैले बाबा तपाईँ दलितको छोरो तपाईँलाई जन्माउने आमाको प्रसुति पीडा र म बाहुनको छोरा बाहुनलाई जन्माउने आमाको प्रसुति पीडा त एउटै होइन र। अनि कुन चाहिँ भगवानले चाहिँ आएर के भन्छ दलितले पुराण सुन्यो भने दलित मन्दिरभित्र पस्नु हुँदैन बाहुन मात्रै पस्नु भनेर भन्छ त। होइन दलितको त कुरा अर्को ठाउँमा राखिदिउँ। यहाँ त महिनावारी भएको समयमा सुत्दा हो त्यही भनेको महिनावारी प्राकृतिक खेल हो त। हिजो हाम्रा देवी देवताहरू पनि मनुष्य चोलामा आएर कति वर्ष हिमालमा पाहाडमा तप गर्दाखेरि उनीहरू रजस्वला भएन नि त। अनि माता पार्वतीको रगत बहेको भनेर कामाख्यामा गएर पूजा गर्ने बाहुन अनि घरकी मातालाई चाहिँ तैँले छोक्छो गर्छ मान्छेले त्यस्तो पनि धर्म हुन्छ। त्यसो भने राधिका दासीले गरेको कर्म ठिक छ गलत हुन्। राधिका दासीले भगवानको प्रवचन गर्न नपाउनु भगवानको पाठ गर्न नपाउनु त। राधिका दासी मानव होइन मानव अधिकार छैन त्यहाँ। मानव अधिकार नभएको धर्म हुन्छ। पञ्चशील पालन नगरे काहीँ धर्म हुन्छ। पञ्चशील भनेको के हो? यी कुन चाहिँ पापी बाहुनले चाहिँ पञ्चशीलको बारेमा उदाहरण दिएछन्। चोरी नगर्ने झुटो नबोल्ने अनुमति बिना व्यभिचार नगर्ने मदिरा नपिउने प्राणी हत्या हिंसा नगर्ने त्यो धर्म नभए त्यो कुरो पालना गर्न नसक्ने धर्म नभएर पाप अपराधको कालो मार्ग हो।